ए अझै वहाँ पो छ त दाइ त हो खाङसार रातै असली मजा हजुर रातै पर्छ क्यो आज पनि हजुर रातै पर्छ रातै रातै पर्ने भयो आज पनि यस्तो माथि हिमपात भइरहेछ बेस क्याम्पतिर हामी यहाँबाट हिजो तिनजना साथी फर्किनु भयो तिनजना गर्लफ्रेन्ड त होइन चारजना फर्किनु भयो बिचरा यहाँबाट यस्तो रहेछ यहाँ तिन तल्ली गाह्रो गाह्रो यताबाट झर्दै झर्दै अब एक दिन बढी बस्नु पर्ने भयो जस ठिकै छ एक दिन बढी बस्दाखेरि मनाङको आमदामी बढ्छ बढानु पर्छ यहाँको यहाँको आमदामी भने पर्यटक जडीबुटी मेन होइन तिनी खनिज पदार्थ खन्न त खन्दैन पो होला खन्न दिन्न यो पक्कै के बन्छ होला युरेनियम पाइन्छ भन्छ अब अजम्बरी भयो अलिकति दस वर्ष बाटो यस्तो छ यो पनि हाम्रो परिवारहरू खुसी हुन्छन् हुन्छन् परिवारहरू हेर्नु भएपछि खुसीले हेरिदिनु होला यस्तो हिम नदीहरू यस्तो छ माथिबाट आउँछ यो मर्स्याङदीको सहायक नदीहरू हो माथि खोप्चा खोप्चाबाट आउँछ यो पुल तर्नु पर्छ हिजो हामीले यतै नै हिमपात भयो थियो हामीले त 5000 मिटर दिशा गर्यौं 5000 मिटर को उचाइमा हेर्यो जिन्दगीको पहिला अनुभव गर्यो हजुर यति उचाइमा आइए थिइन अब मरे पनि गोटी पर्दैछ भन्ने गोटी पर्दैला जस्तो भयो अब एकचोटि तिलिचो ताल हेर्ने सपना धेरैको अधुरो हुन्छ यहाँ भोलेनाथको कृपाले हामीलाई बोलाउनु भयो शम्भुले हामी गाह्रो भए थियो त्यही पनि पुगेर आइयो हजुर अब हाम्रो यात्रा भन्ने खाङसारसम्म त्यहाँबाट भोलिदेखि मनाङ बजार हेर्ने अरू अरू विभिन्न ठाउँ छ त्यहाँ हेर्दै अवलोकन गर्दै गर्दै घर फर्किने आई लभ यु बुढी बुढीले हेरेपछि मेरो बुढीले खाङसार भिलेज कस्तो पुरानो ढाँचामा छ हिमालको काखमा बसे हिमपारी हिमाल खाङसारको यो बुद्ध स्तूपा खाङसार गाउँ तिलिचो जाने बाटो पुरानो थुप्रो छैन होटल होटल ल